निकै अगाडि थियो यो घटना कि त्यो टाइममा मदन तामाङ हत्याकाण्डमा राखेको थियो त्यो टाइममा, र कुनै जहाँबाट पनि एउटा न्याय नपाउँदाखेरि चाहिँ उहाँहरूले एउटा सबै मिटिङ बसे जिटिएनएसमा, म माथि अफिसमै थिएँ त्यो टाइममा, गरेर निर्णय लिएको थियो त्यो टाइममा एउटा अनसन बस्ने चौरस्तामा गएर अनसन बस्ने भनेर त्यो टाइममा होइन, अन्त गर्दाखेरि चाहिँ हामी पनि एउटा उहाँलाई सपोर्ट गर्नुपर्ने, उहाँले न्याय पाउनुपर्ने होइन, एउटा बिडिओले बिडिओले र त्यो सपोर्टको लागि चाहिँ हामी गएको थियो चौरस्ता त्यो टाइममा, उहाँलाई अलिक हजामाला गरेर उहाँहरूलाई अलिक ऊर्जा दिने अलिकति हिम्मत दिने त्यो भनेर त्यो गर्दाखेरि चाहिँ त्यो प्रकारले गर्दाखेरि चाहिँ यस्तो केसहरू केहरू हाल्दै नौ सालभन्दा बेसी हुन लागिसक्यो तर अहिलेसम्म त्यसको कुनै एउटा निचो निस्किसकेको छ के लाग्छ अब यो कसको कमजोरी हो भन्ने होइन, उहाँ त अहिलेसम्म पनि एउटा प्रतीक्षामै छ एउटा न्यायको होइन हुनुपर्ने हो होइन, त्यो घटनामा जति पनि थियो अब त्यो समयमा अब यसको दोषीहरू को छ कसो छ उहाँहरूले त त्यसको त पनिसमेन्ट पाउनुपर्ने हो, र पनि कुन चाहिँ एङ्गलमा के गर्दाखेरि यो ढिलाइ हुँदैछ यत्रो साल, अहिले तपाईँले भनेको जस्तो यत्रो साल भइसक्यो होइन, एउटा न्याय नपाउनु भनेको अब मदन तामाङ जस्तो एउटा फिगर थियो नि त एउटा पहाडको होइन, अब अन्त यसले गर्दाखेरि उहाँको जुन चाहिँ विद्वी भनौँ न हाम्रो भारतीय आन्टीले होइन अब कहाँ कहाँ चाहिँ ढकढकाएन होला गुहार भन्ने होइन न्यायको लागि कहाँ कहाँ चारैपट्टि कुद्यो तर अहिलेसम्म पनि पाउनु सकेको छैन, तर यही त हामीले अब गोरामुङको तर्फबाट अब यत्रो समय त बितिसक्यो र पनि हामीसँग चाँडैभन्दा चाँडै दोषीहरूले सजाय पाएको हुनुपर्छ, एउटा विद्वीले एउटा न्याय पाएको हुनुपर्छ भन्ने मात्रै हो सोच एउटा। अच्छा यो फर्दर अब यो विषयले यो मागलाई तपाईँले के कस्तो कार्य अब कोर्टको लागि कोर्टमा होइन अब हजुर आज सबैजना भेला त भएको छ होइन, यो गर्दाखेरि अलिकति अहिले मौका पऱ्यो भने बातचित गर्नु पर्ला के कसो उहाँकोबाट अलिक बुझ्नु पऱ्यो आजै के कसो भनेर, त्यसको लागि हामीले के गरिदिनुपर्छ भने हामी राख्छौँ उहाँसँग कुरा, उहाँले के राख्दैछ हेरौँ न त्यसको बाद होइन।